नेकपा एमालेले गर्दैन भनेर मैले भने किन त्यो नगर्नका लागि बनेको पार्टी हो त्यो एक हिसाबले व्यक्ति पूजा उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ अझै धेरै समय लाग्छ उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी थियो माओवादी केन्द्रको उमेर पुगेको छैन उसले धेरै समय लाग्नेछ यस अर्थमा हाम्रो यो सानो पार्टी यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्य गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई त्यो विचारलाई त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु यसलाई फैलाउन यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ आउने महाधिवेशनलाई त्यो सन्देशका साथ त्यो एउटा सङ्कल्पका साथ त्यो मनोविज्ञानका साथ 5,000 मान्छेहरूले एउटा कुरा बुझ्छन् सही कुरा बुझ्छन् र तिनी कमिटेड छन् भने 5 वर्षमा क्रान्ति सम्पन्न गर्न सकिन्छ यो त गणित जत्तिकै बताउन सकिन्छ कसरी क्रान्ति गर्न सकिन्छ 5,000 मान्छे भनेको सानोतिनो कुरा हुँदैन एउटा पालिकामै हामी कति करिब करिब वार्डतिर पुग्छौँ एउटा वार्डमा एउटा क्रान्तिकारी साँच्चीको क्रान्तिकारी हुन्छ भनेदेखि 5 वर्षमा क्रान्तिको धेरै ठुलो छलाङ मुलुकले मार्न सक्छ त्यसको आधार बनाउन सक्छ त्यो कुरालाई पनि ख्याल गरेर हामीले त्यो सन्देशका साथ हामी जानुपर्नेछ यदि यो नेकपा एकीकृत समाजवादीले पनि यो दायित्व पुरा गरेन भने ओलीका बदमासीको कारणले क्रान्ति 6 वर्ष विचारकै क्रान्ति पनि 6 वर्ष पछाडि पर्यो हाम्रा नालायकले क्रान्ति फेरि पछाडि पर्न दिँदैनौँ भन्ने सङ्कल्प हामीले गर्नुपर्छ।